नमस्ते, वेलकम टू माई युट्युब च्यानल। आजको भिडियोमा म तपाईँहरू सामु शिक्षक सेवा आयोग अन्तर्गत माध्यमिक तहको विज्ञान विषयको साइन्स सब्जेक्टको शिक्षक अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्सको फर्स्ट पेपर पहिलो पत्रको पाठ्यक्रम लिएर उपस्थित भएको छु। शिक्षक अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्सको पाठ्यक्रम 2075 अनुसार लिखित परीक्षा चाहिँ पहिलो पत्र र दोस्रो पत्र गरी दुईवटा पत्रमा छुटाइएको छ। ओके, यस सम्बन्धी तपाईँहरूलाई म छोटो जानकारी दिन गइरहेको छु। ओके, हेर्नुहोस्, यसरी लिखित परीक्षा योजना भनेको छ। लिखित परीक्षा योजना देखाए बमोजिम हुनेछ, यसमा पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हुनेछ। भनेपछि हामीले उत्तीर्ण हुनको लागि चाहिँ 50 अनिवार्य रूपमा ल्याउनुपर्ने हुन्छ। ओके, हेर्नुहोस्, यहाँ पत्र भनेको छ पहिलो पत्र र दोस्रो पत्र गरी रहेछ, दुईवटा पत्रमा छुटाइएको छ। र यो दोस्रो पत्र अन्तर्गतको क्वेसन चाहिँ हामी सबै सब्जेक्टलाई एउटै प्रश्नपत्र आउनेछ, एउटै क्वेसन आउनेछ। भनेको तपाईँहरू माध्यमिक तहको जुनसुकै विषय नेपाली, अङ्ग्रेजी, सामाजिक, गणित, विज्ञान जुनसुकै विषय अन्तर्गत हुनुहुन्छ भने पनि तपाईँहरूलाई प्रश्नपत्र चाहिँ एउटै आउनेछ यो दोस्रो पत्र अन्तर्गत। ओके, यो दोस्रो पत्र अन्तर्गतको पाठ्यक्रमको बारेमा चाहिँ मैले अलरेडी एउटा भिडियो तयार गरिसकेको छु। यदि तपाईँहरूले दोस्रो पत्रको पाठ्यक्रम हेर्नुभएको छैन भने सो भिडियोको लिङ्क चाहिँ मैले यस भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु। उक्त लिङ्कमा टच गरेर तपाईँहरूले सो भिडियो हेर्न सक्नुहुनेछ र सम्पूर्ण जानकारी तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। ओके, आजको भिडियोमा चाहिँ म तपाईँहरूसम्म यो पहिलो पत्रको पाठ्यक्रमको बारेमा बताउनेछु। यो पहिलो पत्रलाई पनि यसरी 40 पूर्णाङ्कको वस्तुगत र 25 पूर्णाङ्कको विषयगत भनेर छुट्टाइ र यसरी वस्तुगत प्रश्न चाहिँ हामीलाई 40 वटा आउनेछ, अङ्क भएर 1 र समय 40 मिनट हुनेछ। र विषयगत प्रश्न चाहिँ 5 वटा आउनेछ, प्रत्येक प्रश्न चाहिँ 5 अङ्कको हुनेछ, 5 मार्क्सको हुनेछ र समय 1 घन्टा 15 मिनट दिनेछ। ओके, अब म तपाईँहरूलाई चाहिँ माध्यमिक तहको शिक्षक अध्यापन अनुमति पत्र अन्तर्गत विज्ञान विषयको पहिलो पत्रको पाठ्यक्रमको बारेमा चाहिँ बताउनेछु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक शिक्षकको अध्यापन अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम 2075 पहिलो पत्र विज्ञान 65 पूर्णाङ्कको हुनेछ। ओके, यहाँ परिचय र उद्देश्य यसरी दिएको छ, तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, अब तपाईँहरूलाई म यो पाठ्यक्रमको बारेमा बताउनभन्दा पहिले स्पेसिफिकेसन ग्रिडको बारेमा केही कुरा बताउन गइरहेको छु। ओके, हेर्नुहोस्, यसरी स्पेसिफिकेसन ग्रिड विष्टिकरण तालिका चाहिँ यसरी दिएको छ। तपाईँहरूले पाठ्यक्रम सँगसँगै यो विष्टिकरण तालिका पनि हेर्नुपर्ने हुन्छ। अझै यो शिक्षक अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्सको पहिलो पत्रको यो विष्टिकरण तालिकाको त अध्ययन गर्नै पर्ने हुन्छ, किनकि हामीलाई यो पहिलो पत्र अन्तर्गत चाहिँ वस्तुगत र विषयगत पाठ्यक्रम चाहिँ एकै ठाउँ दिएको छ। र कुन कुन युनिटबाट चाहिँ हामीलाई वस्तुगत प्रश्नहरू आउँछ, कुन कुन युनिटबाट हामीलाई विषयगत प्रश्नहरू आउँछ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हामीले विष्टिकरण तालिकाको अध्ययन गर्नुपर्ने नै हुन्छ। ओके, अब म तपाईँहरूलाई चाहिँ विष्टिकरण तालिकाको बारेमा बताउनेछु। ओके, हेर्नुहोस्, यहाँ प्रश्न भनेको छ, यहाँ एकै दिएको छ। ओके, यहाँ वस्तुगत बहुवैकल्पिक प्रश्न भनेको यहाँ अब्जेक्टिक अन्तर्गत रहेको छ, यो विषयगत प्रश्न भनेको सब्जेक्टिक अन्तर्गत रहेको छ। ओके, हेर्नुहोस्, यसरी हामीलाई एकाइहरू दिएको छ, हामीलाई 8 वटा एकाइबाट चाहिँ प्रश्न आउने रहेछ, जम्मा 8 वटा एकाइबाट। 8 वटा एकाइमध्ये पनि एकाइ 1, 2, 3, 4 यसरी 4 वटा एकाइबाट चाहिँ हामीलाई वस्तुगत प्रश्नहरू मात्र आउने रहेछ, भनेको अब्जेक्टिभ क्वेसनहरू मात्र आउनेछ, यहाँ यसरी दिएको छ हेर्नुहोस्। तर हामीलाई यी 4 वटा एकाइबाट चाहिँ विषयगत प्रश्नहरू सब्जेक्टिभ प्रश्नहरू आउँदैन, भनेको विषयगत प्रश्न भनेको अलिकति लामो उत्तर लेख्ने खालको प्रश्नहरू आउँदैन, हामीलाई टिक लगाउने मात्रै प्रश्नहरू आउनेछ यी 4 वटा एकाइहरूबाट चाहिँ। जस्तै हेर्नुहोस्, भौतिक विज्ञान अन्तर्गत चाहिँ हामीलाई प्रश्न सङ्ख्या 12 रहेको छ र अङ्क 1 रहेको छ र जम्मा 12 अङ्कको आउनेछ, यहाँ पर यसरी जम्मा दिएको छ। तर हामीलाई यो एकाइबाट चाहिँ विषयगत प्रश्न आउँदैन। ओके, त्यसै गरी रसायन विज्ञान अन्तर्गत 11 वटा, जीव विज्ञान अन्तर्गत 11 वटा र भू तथा अन्तरिक्ष विज्ञानबाट 6 वटा अब्जेक्टिभ क्वेसनहरू आउनेछ। ओके, अब हामीलाई 1-5 चाहिँ अब्जेक्टिभ क्वेसनहरू आउँदैन, विषयगत प्रश्न सब्जेक्टिभ मात्र आउनेछ। यस अन्तर्गत चाहिँ एउटा प्रश्न आउनेछ अङ्क भार 5, भनेको एउटा प्रश्न 5 अङ्कको आउनेछ, यहाँ जम्मा 5 हुनेछ, यहाँ यसरी जम्मा दिएको छ। ओके, 1-6 नै हामीले एउटा क्वेसन, 1-7 हामीलाई 2 क्वेसन र 1-8 हामीलाई एउटा क्वेसन आउने रहेछ। भनेपछि हामीले यहाँ विषयगत प्रश्नहरू अन्तर्गत चाहिँ हामीले 1-7 चाहिँ अलिकति बढी फोकस गर्नुपर्ने हुन्छ, किनकि 2 प्रश्न 10 अङ्कको आउनेछ। ओके, यसरी नै हामीले यो विष्टिकरण तालिकाबाट चाहिँ कुन कुन एकाइबाट वस्तुगत प्रश्न, कुन कुन एकाइबाट विषयगत प्रश्नहरू आउँछ भन्ने कुरा चाहिँ यसरी थाहा पाउनेछौँ। त्यसैले विष्टिकरण तालिकाको चाहिँ अध्ययन चाहिँ अति नै जरुरी रहेको छ, त्यसैले तपाईँहरूले पनि एकपटक राम्ररी अध्ययन गर्नुहोला। ओके, अब म तपाईँहरूलाई चाहिँ यी एकाइहरूमा चाहिँ हामीले के कुरा पढ्नुपर्ने छ त भन्ने कुरा चाहिँ म पाठ्यक्रमबाट देखाउन गइरहेको छु। ओके, हेर्नुहोस्, यसरी यहाँ पाठ्यक्रम दिएको छ।
युनिट 1 मा चाहिँ फिजिक्स भनेको छ फिजिक्स अन्तर्गत चाहिँ हामीलाई 12 वटा अब्जेक्टिभ क्वेशनहरु आउने छ ओके यो फिजिक्स अन्तर्गत चाहिँ हामीले के के पढ्नु पर्ने भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ ओके हेर्नुस् यहाँ 1.1 मा मेकानिक्स पढ्नु पर्ने रहेछ यस अन्तर्गत अध्ययन गर्नुपर्ने कुरा यहाँ रहेको छ त्यस्तै गरेर 1.2 मा हिट एन्ड थर्मोडाइनामिक रहेको छ ओके तपाईहरुले भिडियोलाई रोकेर हेर्नु होला के के पढ्नु पर्ने कुरा भन्नेहरु यहाँ 1.3 मा ऑप्टिक्स दिएको छ ऑप्टिक्स अन्तर्गत पढ्नु पर्ने कुरा यहाँ यसरी दिएको छ ओके यहाँसम्म दिएको छ ओके त्यस्तै गरेर अर्को रहेको छ इलेक्ट्रोस्टैटिक दिएको छ यस अन्तर्गत अध्ययन गर्नुपर्ने कुरा यसरी दिएको छ ओके अर्को यहाँ वेव्स दिएको छ वेव्स अन्तर्गत के पढ्नु पर्ने यहाँ दिएको छ त्यस्तै गरेर 1.5 मा करेन्ट इलेक्ट्रिसिटी दिएको छ करेन्ट इलेक्ट्रिसिटी अन्तर्गत चाहिँ पढ्नु पर्ने कुरा यहाँ यसरी दिएको छ त्यस्तै गरेर 1.6 मा चाहिँ म्याग्नेटिक फिल्ड्स अफ करेन्ट दिएको छ यस अन्तर्गत हामीले पढ्नु पर्ने कुराहरु यहाँ यसरी दिएको छ ओके त्यस्तै गरेर अर्को रहेको छ 1.7 मा मोडर्न फिजिक्स भनेको छ मोडर्न फिजिक्स अन्तर्गत पढ्नु पर्ने कुराहरु यहाँ यसरी दिएको छ ओके हामीलाई यसरी 1.7 सम्म दिएको छ यो फिजिक्स अन्तर्गत चाहिँ 1.7 सम्म दिएको छ 1.1 देखि ओके यहाँ 1.1 देखि 1.7 सम्म दिएको छ र यहाँसम्म चाहिँ हामीलाई यो 1.7 सम्म चाहिँ हामीलाई 12 वटा अब्जेक्टिभ क्वेशनहरु मात्र आउने छ यहाँबाट लङ क्वेशनहरु चाहिँ आउँदैन हामीले मात्र टिक लगाउने क्वेशनहरु अब्जेक्टिभ क्वेशनहरु आउने छ 12 वटा ओके त्यस्तै गरेर अर्को रहेको छ युनिट 2 केमिस्ट्री रहेको छ यो केमिस्ट्री अन्तर्गत हामीलाई 11 वटा प्रश्न आउने छ र यो केमिस्ट्री अन्तर्गत चाहिँ हामीले के पढ्नु पर्ने भन्ने कुरा यो 2.1 मा दिएको छ एटोमिक स्ट्रक्चर दिएको छ यस अन्तर्गत के पढ्नु पर्ने यहाँ दिएको छ अर्को रहेको छ केमिकल रिएक्सन दिएको छ भिडियोटा रोकेर हेर्नु होला के पढ्नु भन्ने कुरा पढ्नु पर्ने कुराहरुलाई ओके त्यस्तै गरेर 2.3 मा स्टेट अफ म्याटर दिएको छ अर्को त्यस्तै गरेर 2.4 मा चाहिँ एसिड बेस एन्ड साल्ट दिएको छ ओके त्यस्तै गरेर 2.5 मा इलेक्ट्रोकेमिस्ट्री दिएको छ ओके त्यस्तै गरेर अर्को 2.6 मा नन मेटल रहेको छ 2.7 मा मेटल रहेको छ 2.8 मा कार्बन एन्ड इट्स कम्पाउन्ड दिएको छ ओके त्यस्तै गरेर 2.9 मा केमिकल युज इन डेली लाइफ दिएको छ ओके यहाँसम्म हामीलाई 2.9 सम्म चाहिँ हामीलाई यो चाहिँ केमिस्ट्री अन्तर्गत हामीले अध्ययन गर्नुपर्ने रहेको छ यस अन्तर्गत चाहिँ हामीलाई 11 वटा अब्जेक्टिभ क्वेशन नै 11 वटा आउनेछ हामीलाई लङ क्वेशन चाहिँ आउँदैन तपाईले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ के पढ्नु पर्ने भन्ने कुराहरु चाहिँ यसरी भिडियोलाई रोकेर हेर्नु होला ओके त्यस्तै गरेर अर्को रहेको छ युनिट 3 अन्तर्गत हामीलाई बायोलोजी दिएको छ बायोलोजी अन्तर्गत चाहिँ हामीलाई 11 वटा नै अब्जेक्टिभ क्वेशन आउने छ र यो बायोलोजी अन्तर्गत हामीले के पढ्नु पर्ने भन्ने कुरा 3.1 मा इन्ट्रोडक्सन टु बायोलोजी भने चाहिँ यस अन्तर्गत पढ्नु पर्ने कुरा यहाँ छ ओके त्यस्तै गरेर 3.2 मा चाहिँ सेल बायोलोजी दिएको छ त्यसै गरेर 3.3 मा बायोडाइभर्सिटी दिएको छ यस अन्तर्गत अध्ययन गर्नुपर्ने कुराहरु तपाईले भिडियोलाई रोकेर हेर्नु होला ओके त्यसै गरेर 3.4 मा दिएको छ बायोटा एन्ड डियर इन्भाइरोमेन्ट दिएको छ यस अन्तर्गत अध्ययन गर्नुपर्ने कुराहरु यहाँ यसरी दिएको छ ओके त्यसै गरेर अर्को रहेछ 3.5 मा एनाटोमी एन्ड फिजियोलोजी अफ अर्गानिजम दिएको छ ओके यस अन्तर्गत पढ्नुपर्ने कुरा यहाँ दिएको छ तपाईहरुले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ अर्को रहेछ 3.6 मा ह्युमन बायोलोजी दिएको छ ओके तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ अध्ययन गर्नुपर्ने क्षेत्रहरु त्यस्तै गरेर अर्को रहेछ 3.7 मा डेभलपमेन्टल बायोलोजी दिएको छ के तपाईहरुले भिडियोलाई रोकेर हेर्नु होला ओके त्यस्तै गरेर 3.8 मा दिएको छ ओरिजिन एन्ड इभोल्युसन अफ लाइफ दिएको छ यस अन्तर्गतका अध्ययनका क्षेत्रहरु यहाँ दिएको छ तपाईहरुले भिडियोलाई रोकेर हेर्नु होला ओके त्यस्तै गरेर 3.9 मा जेनेटिक्स दिएको छ यस अन्तर्गत अध्ययन गर्नुपर्ने कुरा यहाँ दिएको छ ओके त्यस्तै गरेर अर्को रहेछ 3.10 मा एप्लिकेशन अफ बायोलोजी दिएको छ यस अन्तर्गत पनि हामीले अध्ययन गर्नुपर्ने कुराहरु यसरी दिएको छ बायोलोजी अन्तर्गत चाहिँ हामीले 3.10 सम्म यसरी दिएको छ यहाँबाट हामीलाई 11 वटा अब्जेक्टिभ क्वेशनहरु आउनेछ यो बायोलोजीबाट चाहिँ कहाँ चाहिँ यसरी यहाँ 3 युनिट 3 मा चाहिँ बायोलोजी दिएको छ 3.1 देखि 3.10 सम्म चाहिँ बायोलोजी अन्तर्गत अध्ययन गर्नुपर्ने कुराहरु रहेको छ र तपाईहरुले र यहाँबाट चाहिँ हामीलाई 11 वटा अब्जेक्टिभ क्वेशनहरु आउनेछ यहाँ 3.10 सम्म चाहिँ ओके त्यस्तै गरेर युनिट 4 मा चाहिँ जियोलोजी एन्ड एस्ट्रोनोमी दिएको छ जियोलोजी एन्ड एस्ट्रोनोमी अन्तर्गत चाहिँ हामीलाई 6 वटा अब्जेक्टिभ क्वेशनहरु आउनेछ र यहाँ 4.1 मा जियोलोजी दिएको छ यस अन्तर्गत अध्ययन गर्नुपर्ने कुरा यहाँ रहेको छ र 4.2 मा एस्ट्रोनोमी दिएको छ एस्ट्रोनोमी अन्तर्गत अध्ययन गर्नुपर्ने कुरा यसरी दिएको छ र यो दुईवटा युनिट अन्तर्गत हामीलाई 6 वटा अब्जेक्टिभ क्वेशनहरु आउनेछ भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ ओके खण्ड ख अन्तर्गत चाहिँ शिक्षण सहजीकरण प्रक्रिया भनेछ यसबाट चाहिँ हामीलाई सब्जेक्टिभ क्वेशन अलिकति लामो उत्तर लेख्ने खालको प्रश्नहरु आउनेछ ओके यहाँ हेर्नुहोस् युनिट 5 मा चाहिँ विज्ञान शिक्षणको अवधारणा भनेको छ यस अन्तर्गत अध्ययन गर्नुपर्ने कुरा यसरी दिएको छ तपाईले भिडियोलाई रोकेर हेर्नु होला र यो युनिटबाट चाहिँ हामीलाई एउटा विषयगत प्रश्न आउनेछ लामो उत्तर लेख्ने खालको ओके त्यस्तै गरी युनिट 6 मा चाहिँ शैक्षणिक योजना भनेछ शैक्षणिक योजना अन्तर्गत हामीले अध्ययन गर्नुपर्ने कुरा यहाँ दिएको छ 6.6 सम्म दिएको छ र यहाँबाट पनि हामीलाई एउटा 5 मार्क्सको प्रश्न आउनेछ
Okay, this thing or unit 7 other six and sojikon drago, six and sojikon, other than gonpanicurari, esari diagoza, the family bitola roke renola, a 7.9 summa esari diagoza, slaja amla, only body focus conbanoza, kinaki, as well as amla duota, prosna, dos onco counter. Okay, yes, 7.1 the 7.9 summa diagoza. Okay, the family bitola roke renola. Okay, this thing or co unit 8 madexa, mulliankan procrea vanexa, mulliankan procrea under god bada hamila euta. 5 marks को question आउने छ यस अन्तर्गत चाहिँ हामीले अध्ययन गर्नुपर्ने कुराहरु यहाँ दिएको छ तपाईले हेर्न सक्नुहुनेछ ओके यसरी नै सब्जेक्टिभ र ऑब्जेक्टिभ पाठ्यक्रम दिएको छ र तपाईहरुलाई मैले अलरेडी नै स्पेसिफिकेसन ग्रिड को बारे चाहिँ बताइसकेको छु ओके यसरी नै शिक्षक सेवा आयोगले शिक्षक अध्यापन अनुमति पत्र टीचर्स लाइसेन्स अन्तर्गत माध्यमिक तहको विज्ञान विषयको पहिलो पत्रको पाठ्यक्रम चाहिँ यसरी दिएको छ ओके तपाईहरुलाई मैले अलरेडी नै जानकारी दिइसकेको छु कि यदि तपाईहरु दोस्रो पत्रको पाठ्यक्रम हेर्नु भएको छैन भने सो भिडियोको लिंक चाहिँ मैले यस भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु तपाईहरुले उक्त लिंकमा टच गरेर उक्त भिडियो हेर्न सक्नुहुनेछ ओके आजको भिडियो यही रहेको छ यस्तै जानकारीमूलक भिडियोहरु हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला ओके थ्यांक यू फर वाचिंग माय भिडियो